नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। संसदको गतिरोध अन्त्यका लागि संवादमा आउन प्रमुख प्रतिपक्षी एमालेलाई सर्वदलीय बैठकको आग्रह। जननिर्वाचित संस्थालाई लामो समय बन्धक बनाउनु उचित नहुने ठहर। नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदको मतगणना सम्पन्न। नयाँ कार्य समिति चयनप्रति कांग्रेसभित्र र बाहिर विवेचना सुरु। पुर्खा र प्रकृतिप्रति आभार व्यक्त गर्दै मनाइयो धान्य पूर्णिमा। किरात समुदायको साकेला उधौली र नेवारी समुदायको यमरी पूर्णिमा पनि आजै ठाउँ ठाउँमा कुलायन पूजा। सरकारद्वारा 12 देखि 17 वर्षका विद्यार्थीलाई विद्यालयमै कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु। सबै नेपालीलाई खोप लगाइने स्वास्थ्य मन्त्रीको भनाई। युरोपमा कोरोना संक्रमण तीव्र बनिरहँदा नेदरल्यान्ड्समा क्रिसमस लक्षित कडा लकडाउन घोषणा। पसल, बार, जिम, सलुन र सार्वजनिक स्थल पूर्ण रूपमा बन्द। र युवा तथा खेलकुद मन्त्रालयद्वारा खेलाडी र खेलकर्मी सम्मानित। 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आज बोलाउनु भएको सर्वदलीय बैठकले संसदको गतिरोध अन्त्यका लागि वार्ता र संवादमा आउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनुपस्थित भएपछि वार्ता र संवादका माध्यमबाट समस्या समाधान खोज्न बैठकले प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गरेको हो। असहमति प्रकट गर्ने मूल थलो संसद भए पनि जननिर्वाचित संस्थालाई लामो समय बन्धक बनाउनु उचित नहुने भन्दै बैठकले प्रमुख प्रतिपक्षी दललाई अवरोध हटाउन र संवादमा आउन आग्रह गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। संसद अवरुद्धको बारेमा र एमसीसीको बारेमा लामो छलफल भयो र एमसीसीको बारेमा व्यापक रूपले छलफल भएर फेरि थप छलफल गरेर एउटा निष्कर्षमा पुग्ने सहमति बनेको छ र संसद अवरुद्धको सम्बन्धमा एउटा धारणा छ, त्यो म तपाईहरुलाई सुनाउन चाहन्छु। संघीय संसद निरन्तर अवरुद्ध हुँदा संसदको नियमित काम र जनताको यो संस्थाबाट अपेक्षा गरेको गहन भूमिका समेत प्रभावित भएको छ। जननिर्वाचित संस्थालाई यसरी लामो समय बन्धक बनाउनु उचित होइन। गतिरोधका कारण केही महत्त्वपूर्ण विधेयक र प्रस्तावहरू समेत अल्झिएका छन्। संसदीय लोकतन्त्रलाई जीवन्त राख्न प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सशक्त प्रतिपक्ष हुनुको अर्थ संसद नै चल्न नदिनु भन्ने होइन। विरोध गर्ने, असहमति प्रकट गर्ने मूल थलो संसद नै हो, तर सिङ्गो संसदलाई यसरी निरन्तर बन्धक बनाउँदा हाम्रो लोकतन्त्र र संसदीय अभ्यास समेत कमजोर हुन जाने खतरा हुन्छ। प्रतिपक्षले उठाएका विषयमा संवाद गर्न र उपयुक्त सहमति खोज्न सरकार तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै संसदलाई सुचार गर्न सहयोग गर्न हामी प्रतिपक्षलाई आग्रह गर्दछौँ। बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित गर्ने विषयमा छलफल भए पनि दलहरूबीच समान धारणा जुट्न सकेन। एमसीसीका विषयमा कतिपय दलहरूले यथास्थितिमा अगाडि बढाउन नसकिने बताएपछि थप छलफल गरेर अगाडि बढ्नुपर्ने बैठकले निष्कर्ष निकालेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला 35 केन्द्रीय सदस्यतर्फको मतगणना सम्पन्न भएको छ। मतगणना सकी अहिले अन्तिम नतिजा सार्वजनिक गर्न जोड घटाउ गर्ने तयारी भइरहेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। पछिल्लो मतपरिणाम अनुसार डाक्टर शशाङ्क कोइराला केन्द्रीय सदस्य मध्ये पहिलो स्थानमा रहनु भएको छ। त्यसपछि क्रमशः एनपी साउद, बालकृष्ण खाँड, रमेश लेखक, उदय शमशेर राणा, शङ्कर भण्डारी, ज्ञानेन्द्र बहादुर कार्की, रामहरि खतिवडा, अर्जुन नरसिंह केसी, गोपालमान श्रेष्ठ, जीप छिरिङ लामा, जितजङ बस्नेत, नैनसिंह महर,
डाक्टर रामशरण महत, गोविन्द भट्टराई, सुनिल बहादुर थापा, बलबहादुर केसी, दिलेन्द्र प्रसाद बडु लगायत नेताहरू रहनु भएको छ। 35 केन्द्रीय सदस्यका लागि 99 जनाले उम्मेदवारी दर्ता गराउनु भएको थियो। खुलातर्फको मतगणना सकिएसँगै महिला केन्द्रीय सदस्यतर्फको मतगणना सुरु गरिएको निर्वाचन समितिले जनाएको छ। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनले नयाँ काङ्ग्रेस दियो वा काङ्ग्रेसभित्र नयाँ आए भन्ने नयाँ बहस पनि सुरु भएको छ। महाधिवेशनको परिणाम आउने क्रममै भए पनि केही पदाधिकारी सहितको परिणामले नयाँ बहस सुरु भएको हो। राजनीतिक विश्लेषकहरूले भने नयाँ अनुहार आए पनि सोचेअनुसार परिवर्तन हुने नहुने कार्यशैलीले तय गर्ने धारणा व्यक्त गर्नुभएको छ। एक रिपोर्ट। राजनैतिक दलको महाधिवेशनले हरेक पटक पार्टीभित्र र बाहिर विविध बहस सृजना गर्छ। अझ नेतृत्वका कार्यकारी पदमा हुने परिवर्तनले काम गर्ने शैलीमा पनि परिवर्तन हुन्छ भन्ने आम अपेक्षा हुन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा पुस्तान्तरणको कुरा उठिरहेका बेला सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का बाहेकका अधिकांश पदाधिकारीमा नयाँ अनुहार देखिएको छ। केन्द्रीय सदस्यमा समेत नयाँ अनुहार अगाडि आएका छन्। संघीय संरचना र समावेशी सिद्धान्तका आधारमा नेपाली काङ्ग्रेसले पूर्ण प्रतिस्पर्धाद्वारा नेतृत्व चयन गरेको छ, जसका कारण पार्टी नयाँ ढङ्गबाट अघि बढ्ने कतिपयको तर्क छ। सभापति पुरानो सोच पुरानो पुस्ताका हुनुहुन्छ, शङ्कै भएन उहाँ धेरै सक्रिय पनि, अब उमेरले पनि दिँदैन, उहाँको जिम्मेदारीले पनि दिँदैन। त्यस्तो अवस्थामा उपसभापतिमा 60 भन्दा माथिको र अलिक परिपक्व पूर्णबहादुर खड्का देखिँदै हुनुहुन्छ। मैले मूल्याङ्कन गर्दा उहाँको भूमिका बढी महत्त्वपूर्ण हुन्छ। उहाँले त्यो नयाँ पुस्तालाई 60 भन्दा मुनिको पुस्तालाई उहाँले समन्वय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सभापतिसँग, त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो पक्षलाई उहाँले पुरा गर्नुपर्छ। महाधिवेशनका क्रममा पार्टीभित्रका ठूलै तबका नेतृत्व नै परिवर्तनको पक्षमा देखिएको भए पनि महाधिवेशनले त्यसलाई अस्वीकृत गर्दा पुनः शेरबहादुर देउवा नै सभापतिमा निर्वाचित हुनुभयो। नेतृत्वमा पुरानै अनुहार भए पनि महामन्त्री लगायत अन्य कार्यकारी पदको प्रतिनिधित्वमा देखिएको नयाँ अनुहारले पार्टीलाई भागबण्डा भन्दा पनि मूल्य मान्यताको राजनीतिबाट अघि बढाउन बल पुग्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। अहिले काङ्ग्रेसभित्रको जय पराजयको खास महत्त्व छ र अर्थ छैन भन्छु म चाहिँ। जब जनतामा पुग्नुहुन्छ उहाँहरू, जब आम नागरिकले उहाँहरूलाई कुन रूपमा स्वीकार गर्छ भन्ने कुराले मूल्याङ्कन गर्छ अहिलेको नेतृत्वको। चाहे पुस्ताको भन्नुहोस्, चाहे विचारको भन्नुहोस्, चाहे प्रवृत्तिको भन्नुहोस्, त्यहाँ जनतासँग पुग्ने बेलामा उहाँहरूको छवि कस्तो जान्छ, उहाँहरूको स्वभाव कस्तो जान्छ, उहाँहरूको व्यवहार कस्तो जान्छ। मङ्सिर 24 गतेबाट सुरु भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मतगणना जारी छ। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीको परिणाम सार्वजनिक भइसके पनि केन्द्रीय सदस्यहरूको मत परिणाम भने आउने क्रममा रहेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ। अब साकेला उधौली पर्वको प्रसङ्ग। धान्य पूर्णिमाका अवसरमा आज विभिन्न नेपाली समुदायले पुर्खा र प्रकृतिप्रति कृतज्ञता व्यक्त गरेका छन्। पुर्खाकै कारण आफ्नो अस्तित्व सम्भव भएको र प्रकृतिकै कारण जीवनयापन सम्भव भएकोमा पुर्खा र प्रकृतिप्रति आभार व्यक्त गरिएको हो। धान भित्री आउने सन्दर्भमा धान्य पूर्णिमा मनाइएको छ। यसै क्रममा किराँत समुदायको चाड साकेला उधौली पर्व आज किराँत समुदायको सघन बसोबास रहेका देश तथा विदेशमा मनाइएको छ। किराँत समुदायका राई, लिम्बू, सुनवार र याख्खाहरूको उधौली हरेक वर्ष मङ्सिर पूर्णिमाबाट सुरु भई 15 दिनसम्म विभिन्न कार्यक्रमहरू सहित मनाउने गरिन्छ। उधौलीका अवसरमा घरमा भित्र्याइएको नयाँ अन्न बाली पितृलाई चढाई भूमिप्रति आभार व्यक्त गर्न सहकालको कामना गर्दै यो पर्व मनाउने चलन रहेको छ। साकेला वर्षमा 2 पटक मनाउने गरिन्छ। यसैगरी नेवार समुदायले आज योमरी पुन्ही मनाएका छन्। नेवार समुदायको ठूलो चाडका रूपमा रहेको योमरी पुन्हीमा नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइएको योमरी खाने गरिन्छ। यसैगरी आजै ज्यापु दिवस पनि मनाइएको छ। अन्य विभिन्न समुदायले पनि ठाउँ ठाउँमा कुलायन पूजा आयोजना गरी आफ्ना पुर्खालाई सम्झिएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकताको भावना सिर्जना गर्दै राष्ट्रिय एकतालाई मजबुत तुल्याउने बताउनु भएको छ। राष्ट्रिय ज्यापु दिवसको अवसरमा ज्यापु संस्कृति विकास कोषले बसन्तपुर डबलीमा आयोजना गरेको समारोहमा उहाँले नेपाली मौलिक सम्पदा र संस्कृतिलाई संरक्षण गरी जीवन्त राख्नु सरकारको दायित्व भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपालको विविधता तथा सांस्कृतिक सम्पदा र सामाजिक बनोट विश्वभरमै नमुनाका रूपमा रहेकाले विभिन्न जातजाति भाषाभाषी सांस्कृतिक समूहको सह अस्तित्व, मौलिक संस्कृति र सभ्य नेपाली पहिचानको गौरवमय संस्कृतिलाई जीवन्त राख्नु साझा दायित्व भएको उल्लेख गर्नुभयो। आफ्नो मौलिक तथा परम्परागत संस्कृतिलाई जीवन्त राखेर विगतदेखि गर्दै आएको प्रयास सराहनीय छ। ज्यापु समुदायको संस्कृति सभ्यताको संरक्षणका लागि आगामी दिनमा उपलब्ध गराउनुपर्ने आवश्यक सहयोगका लागि सरकार तयार रहेको दिवस बनाउन चाहन्छु। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाश मान सिंह लगायतले नेपालको पहिचानलाई विश्वभर प्रवर्धन गर्न ज्यापु समुदायको मौलिक संस्कृतिको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले संसदीय मर्यादा उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। पार्टीको समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्चको घोषणा सभालाई काठमाडौँमा सम्बोधन गर्नुहुँदै अध्यक्ष नेपालले सांसदहरूले बोल्न पाउने अधिकारलाई हनन गर्दै संसद बैठक अवरुद्ध गरेर एमाले संसदीय मर्यादा उल्लङ्घन गरेको आरोप लगाउनुभयो। उहाँले पटक पटक विघटन भएर पुनर्स्थापित संसदलाई एमाले निरर्थक बनाउने प्रयास गरेर मुलुकको विकास प्रक्रियालाई अवरोध पुर्याएको पनि बताउनुभयो। परिवर्तनको अभियन्ता हामी बन्नुपर्छ। अब हामी सांस्कृतिक परिवर्तनको अभियन्ता हामी बन्नुपर्छ। आर्थिक रूपान्तरणको अभियन्ता हामी बन्नुपर्छ। त्यस हुनाले सामाजिक, आर्थिक र सांस्कृतिक यी सबै क्षेत्रमा हामीले थुप्रै परिवर्तन गर्नुपर्नेछ। कार्यक्रममा अध्यक्ष नेपालले समाजवादी शैक्षिक परामर्श व्यवसायी मञ्चका पदाधिकारीहरूलाई शपथ गराउनु भएको थियो। विद्यालयमै खोप केन्द्र राखेर 12 देखि 17 वर्षसम्मका विद्यार्थीलाई खोप लगाउने अभियान आज सुरु गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले आफैले अध्ययन गरेको विद्यालयबाट यो अभियान सुरु गर्नुभएको हो। हेटौँडा उपमहानगरपालिका स्थित भुटनदेवी माध्यमिक विद्यालयको खोप केन्द्रबाट विद्यार्थीलाई खोप लगाउने कार्यक्रम सुरुवात गर्दै उहाँले खोप अभियानबाट कोही पनि नेपाली वञ्चित हुन नपर्ने बताउनुभयो। सबै बालबालिकालाई खोप नलगाएसम्म यो अभियान जारी रहने बताउँदै उहाँले सरकारसँग खोप पर्याप्त रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री खतिवडाले खोप लगाउन सबैलाई प्रेरित गर्न अनुरोध गर्नुभयो। पहिलो र दोस्रो डोज लाउने उनीहरूका अधिकार हामीले खोसेर तेस्रो डोज लाउन खोजे होइन, बुस्टर लाउन खोजे होइन। पहिलो र दोस्रो डोजलाई पर्याप्त हामीसँग 3.5 करोड डोज अहिले पनि हामीसँग स्टक छ। पहिलो र दोस्रो डोजको भाग खोसेर त्यो सम्पन्न र पहुँचवालालाई तेस्रो डोज दिन खोजेको भन्ने जुन भ्रम छ, यसबाट हामी मुक्त हुन जरुरी छ। हामी पहिलो डोज पनि चाहिएको जति दिन्छौँ, दोस्रो पनि चाहिएको जति दिन्छौँ र बुस्टर डोजमा प्रवेश गर्दाखेरि अहिले सुरुवातमा हामी वृद्ध, बालबालिका र रोगीबाट प्रवेश गर्छौँ। सरकारले आजदेखि 7वटै प्रदेशका 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको मोडेना खोप दिन सुरु गरेको हो। 3 प्रदेशका 8 जिल्लामा भने यही पुस 13 देखि 22 गतेसम्म फाइजर खोप अभियान चलाइने भएको छ। ती 8 जिल्लामा बागमती प्रदेशका काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुली र चितवन गरी 6 जिल्ला तथा सुदूरपश्चिमका डडेलधुरा र कर्णाली प्रदेशको सुर्खेत रहेको छ। स्वास्थ्य मन्त्रालयले पुस 13 देखि 22 गतेसम्म पहिलो मात्रा र आगामी माघ 4 देखि 13 गतेसम्म दोस्रो मात्रा खोप लगाउने गरी कार्यतालिका सार्वजनिक गरेको छ। कोरोना भाइरसबाट आज नेपालमा 171 जना संक्रमित थपिएका छन्। 289 जना भने संक्रमण मुक्त भएका छन्। बितेको 24 घण्टामा 1 जनाको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 5271 जना सक्रिय संक्रमित रहेका छन्।
पछिल्लो समय प्रदेश 2 मा स्थिर रहेको कोरोना संक्रमण दर पुनः बढ्न थालेको छ। संक्रमण कम गर्न प्रदेश स्वास्थ्य निर्देशनालयले के काम गरिरहेको छ त हेरौं कोरोना केयर। प्रदेश 2 स्वास्थ्य निर्देशनालयका अनुसार विगत एक सातामा संक्रमितको संख्या झण्डै दोब्बरले बढेको छ। नयाँ संक्रमित थपिएका मध्ये अधिकांश धनुषा जिल्लाका रहेको निर्देशनालयले जनाएको छ। गत मङ्सिर 18 गते प्रदेशभर 34 जना कोरोना संक्रमित रहेकोमा पुस 3 गतेसम्ममा संक्रमितको संख्या 65 पुगेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। संक्रमित मध्ये 62 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना चिकित्सकको निगरानीमा रहेका छन्। प्रदेशमा 65 कोरोना संक्रमित रहेकोमा धनुषामा मात्र 35 जना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। त्यस्तै महोत्तरीमा 16, सिराहामा 5, सर्लाहीमा 3, पर्सामा 4, सप्तरीमा 1 र बारामा 1 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्ला दिनमा बढेको चिसोका कारण धनुषासहित प्रदेशको विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। अत्याधिक चिसोका कारण बालबालिका र वृद्ध बढी प्रभावित भएका छन्। चिसो बढ्न थालेपछि बजारमा न्यानो लुगाको बिक्री बढेको छ। मानिसहरू जाडोबाट बच्न आगो तापेर बस्न थालिसकेका छन्। चिकित्सकले चिसो बढ्दै जाँदा बालबालिका, वृद्ध र शारीरिक अवस्था कमजोर रहेका व्यक्तिको विशेष ख्याल गर्न आग्रह गरेका छन्। फाटफुट केसहरू चाहिँ आइरहेको छ। धेरै चाहिँ छैन केसहरू चाहिँ अहिले त्यस्तो चाहिँ संक्रमित सक्रिय संक्रमित चाहिँ जो धेरै चाहिँ केसहरू चाहिँ यस्तो देखिया छैन। अहिले त चाहिँ 65 जना छन्। अहिले चाहिँ सबै चाहिँ त्यो प्राय होम आइसोलेसनहरूमा छन्। त्यस्तो चाहिँ गम्भीर प्रकृतिका केसहरू चाहिँ छैनन् अहिले। तराई मधेसका जिल्लाहरूमा वर्षेनी चिसोका कारण कठ्याङ्ग्रिएर सर्वसाधारणको मृत्यु हुने गरेको छ। चिसो बढ्न थालेपछि रुगाखोकी, ज्वरो, झाडापखालाका बिरामी बढ्न सक्ने भएकाले स्वास्थ्य सतर्कता अपनाउन चिकित्सकको सुझाव छ। श्वास प्रश्वासको संक्रमणहरू प्राय चाहिँ नि विन्टर सिजनमा जाडो मौसममा बढ्ने स्वाभाविक कुरा हो र यसमा प्राय गरेर चाहिँ नि श्वास प्रश्वासबाट सर्ने रोगहरू हैन, खास गरेर चाहिँ नि इन्फ्लुएन्जा र कोभिडका सिम्पटमहरूदेखि रुघाखोकी, सिजनल फ्लूहरूको सिम्पटमहरू प्राय चाहिँ नि त्यो मिल्दोजुल्दो चाहिँ नि हुन्छ। त्यस कारणले मान्छे चाहिँ नि फ्लू भयो भने सामान्य रुघाखोकीलाई पनि कोरोना बुझ्दै र कोरोना यदि भएको छ भने मान्छे चाहिँ नि कन्फ्युज हुन सक्छन्, रुघाखोकी बुझ्न सक्छन्। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ नि यो किसिमको कन्फ्युजनहरू हुनु यति बेला जाडोको मौसममा स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि अब सामान्य रुघाखोकी भयो भने चाहिँ नि र सामान्य रूपमा ठिक हुँदै गयो भने 2-3 दिनपछि ठिक हुँदै जान्छ नर्मली। र भाइरल डिजिजहरू प्राय गरेर आफै पनि सेल्फ लिमिटिङ डिजिजहरू हुन्छन्। यदि हामीले हाम्रो इम्युनिटी सिस्टमलाई, हाम्रो खानपान, यी सबै कुराहरूलाई राम्रो राख्न सक्यौं, इम्युनिटीलाई इन्ट्याक्ट राख्न सक्यौं भने आफै पनि सेल्फ लिमिटिङ हुन्छ। तथापि यदि चाहिँ नि रुघाखोकीका लक्षणहरू देखिन्छन् हैन र त्यसपछि चाहिँ नि जो मानौ न यो सास फुल्नेहरू, दम बढ्ने व्यथा भनौँ न अलिकति समस्याहरू बढ्दै गयो, छिटो छिटो सासहरू चाहिँ फुल्न थाल्यो भने र चाहिँ नि त्यो ज्वरो चाहिँ नि त्यो आयो र चाहिँ नि त्यो फेरि चाहिँ नि ग्रेजुअली चाहिँ नि बढ्दै गइरहेको छ, हाई फिभर भइरहेको छ, दम फुल्ने प्रब्लमहरू चाहिँ नि बढिरहेको छ भने त्यस्तो अवस्थामा ढिला नगरिकन चाहिँ नि स्वास्थ्य संस्थामा, नजिकको स्वास्थ्य संस्थामा गएर देखाउने। कोरोना भाइरस विरुद्धको खोप अभियान र जनचेतना जगाउने कार्यक्रमका लागि पनि समन्वयात्मक ढंगले काम भइरहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। रोकथामको लागि यी जति पनि चाहिँ नि 3वटा विधिहरू छन्, जनस्वास्थ्यका विधिहरू छन्, त्यसलाई अक्षरशः पालना गर्नुपर्छ। यसमा कुनै किसिमको चाहिँ नि नेग्लिजेन्स गर्नु हुँदैन भनेर हामीले चाहिँ नि विभिन्न सञ्चार माध्यमबाट र हाम्रो चाहिँ नि महिला स्वयंसेविकाज्यूहरूलाई पनि हामी आग्रह गर्दैछौँ, स्वास्थ्य कर्मीहरूलाई सम्पूर्णलाई हामीले आग्रह गर्दैछौँ। किन भन्दाखेरि हाम्रो फेरि यतातिर चाहिँ नि यो प्रदेश नम्बर 2 को ओपन बोर्डर पनि छ। यो बोर्डरमा चाहिँ नि जो इन्डियातिरबाट हाम्रा थुप्रै युवाहरू चाहिँ नि उता हुनुहुन्छ, उताबाट फेरि यता आउनुहुन्छ। इन्डियामा पनि केस बढेपछि नेपालमा पनि केस बढिहाल्छ। त्यसकारण चाहिँ नि सबै समस्याहरू छन्। त्यसकारण यसको रोकथाम नै चाहिँ नि एउटा भ्याक्सिनेसन र एसएबएस, यो 3वटा चाहिँ नि जनस्वास्थ्यका विधिहरू, यही विधिहरूबाट हामीले यसलाई चाहिँ नि रोक्न सक्छौँ।
भारतसँग सीमा जोडिएका जिल्लाहरूमा स्वास्थ्य सतर्कता बढाइएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरस संक्रमणबाट बच्न स्वास्थ्यका मापदण्डको पालनामा पनि ध्यान दिइएको जनाइएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण सुरु भए यता प्रदेश 2 मा हालसम्म 774 जनाको मृत्यु भएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासी खण्डमा पुलको भार वहन क्षमताभन्दा बढी तौल बोक्ने मालवाहक सवारी साधनमाथि प्रहरीले निगरानी बढाएको छ। पुलको क्षमता कमजोर हुँदै गएकोले 20 टनभन्दा माथिको मालवाहक सवारी चलाउन निषेध गरिए पनि 30 टनसम्म भार बोकेर सवारी साधन चलाएको पाइएकोले सुरक्षा निकायले निगरानी बढाएको हो। सुनवलमा रहेको निर्माण सिमेन्ट उद्योगका लागि कच्चा पदार्थ बोकेका 100 भन्दा बढी ट्रकले 20 टनभन्दा धेरै भार बोकेको पाइएकोले बढी भार झारेर मात्रै छाडिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको सुनवलमा पुल भासिएपछि बेली ब्रिज बनाइएको छ। बेली ब्रिजमा पनि क्षमताभन्दा बढी भार भएका सवारी साधन चल्नाले पुलमा क्षति पुगेकोले बेला बेलामा यातायात अवरुद्ध हुने गरेको छ। बाजुराको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड डिपो कार्यालय कोल्टीमा यो आर्थिक वर्षमा ढुवानी गर्नुपर्ने सबै चामल ढुवानी गरिएका छन्। विगतका वर्षहरूमा समयमै ढुवानी नहुने गरेकोमा यो वर्ष भने कोल्टीका लागि उपलब्ध गराउने सबै चामल मङ्सिर महिनामै सम्बन्धित डिपोमा पुगेको हो। यो आर्थिक वर्षको असारसम्ममा 5000 क्विन्टल चामल कोल्टीको डिपोमा ढुवानी गर्ने कार्ययोजना रहेको थियो। ढुवानीको जिम्मा लिएको सिंह ब्रदर्सले 1 महिनामै सबै चामल ढुवानी गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड डिपो कार्यालय कोल्टीका प्रमुख नवीन आचार्यले बताउनुभयो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। संसदको गतिरोध अन्त्यका लागि संवादमा आउन प्रमुख प्रतिपक्ष एमालेलाई सर्वदलीय बैठकको आग्रह। जननिर्वाचित संस्थालाई लामो समय बन्धक बनाउन उचित नहुने ठहर। नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदको मतगणना सम्पन्न। नयाँ कार्यसमिति चयनप्रति कांग्रेसभित्र र बाहिर विवेचना सुरु। पुर्खा र प्रकृतिप्रति आभार व्यक्त गर्दै मनाइयो धान्य पूर्णिमा। किराँत समुदायको साकेला उधौली र नेवारी समुदायको यमरी पूर्णिमा पनि आजै ठाउँ ठाउँमा खुलायन पूजा। सरकारद्वारा 12 वर्षदेखि 17 वर्षका विद्यार्थीलाई विद्यालयमै कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु। सबै नेपालीलाई खोप लगाइने स्वास्थ्य मन्त्रीको भनाई। युरोपमा कोरोना संक्रमण तीव्र बनिरहँदा नेदरल्यान्ड्समा क्रिसमस लक्षित कड़ा लकडाउन घोषणा। पसल, बार, जिम, सैलून र सार्वजनिक स्थल पूर्ण रूपमा बन्द। र युवा तथा खेलकुद मन्त्रालयद्वारा खेलाडी तथा खेलकर्मी सम्मानित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान। अब अन्तर्राष्ट्रिय समाचार। युरोपमा कोरोना संक्रमण तीव्र बन्दै गएको छ। संक्रमणबाट जोगिन्न विभिन्न देशले विभिन्न उपाय सुरु गरेका छन्। यस क्रममा नेदरल्यान्ड्समा ओमिक्रोन भेरिएन्टको जोखिम क्रिसमसको समयमा अझ बढ्ने ठहर गर्दै कडा लकडाउन घोषणा गरिएको छ। अति आवश्यक वस्तु बाहेकका पसल, बार, जिम, सलुन लगायत सार्वजनिक स्थलहरू आगामी जनवरीको मध्यसम्मका लागि पूर्ण रूपमा बन्द गरिएका छन्। नेदरल्यान्ड्सका प्रधानमन्त्री मार्क रुटीले सरकारले तोकेका मापदण्ड अपरिहार्य पालना गर्नै पर्ने बताउँदै 1 महिने लकडाउन घोषणा गर्नुभएको हो। नेदरल्यान्ड्सले आजैदेखि लागू हुने गरी कडा लकडाउन घोषणा गरेको हो। लकडाउनको समयमा मानिसहरूलाई सकेसम्म घरभित्रै बस्न भनिएको छ। बेलायतमा संक्रमित संख्या उकालो लागिरहँदा जर्मनीले बेलायती यात्रुको आगमनमा रोक लगाएको छ। डेनमार्कमा पनि संक्रमण तीव्र छ। फिलिपिन्समा आएको आँधी राईमा परि कम्तीमा 63 जनाको मृत्यु भएको त्यहाँका प्रान्तीय गभर्नरले जानकारी दिनुभएको छ। शक्तिशाली आँधीमा मर्नेहरूको संख्या अहिलेसम्म 112 पुगेको छ। बोहोल प्रान्तका गभर्नर आर्थर र्यापले अन्य 10 जना बेपत्ता रहेको र 13 जना घाइते भएको पनि बताउनु भएको छ। विभिन्न शहरहरूबाट आएको सूचनाका आधारमा मृतक संख्या थप बढ्न सक्ने पनि उहाँले जानकारी दिनुभएको छ। अधिकारीहरूले अन्यत्र पनि पहिरो र बाढीका कारण मृत्यु हुनेको संख्या ठूलो रहेको बताएका छन्। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। यस आर्थिक समाचारका साथ सरकारले कृषिका लागि दिँदै आएको सहुलियतपूर्ण कर्जामा ऋण लिनेको संख्या वृद्धि भएको छ। ऋण लिनेको संख्यामा वृद्धि भएसँगै कर्जा भुक्तानी नगर्ने ऋणीको संख्यामा पनि वृद्धि भएको एक तथ्याङ्कले देखाएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कृषि कर्जामा 10.02% वृद्धि भएको जनाएको छ। गत वर्षको सोही अवधिमा कृषि कर्जाको वृद्धि दर 7% मात्र थियो। राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनाको तथ्याङ्कले कृषि कर्जामा वृद्धि भएको देखाएको हो। तथ्याङ्क अनुसार पहिलो 4 महिनामा 1,30,23 करोड सहुलियतपूर्ण कृषि कर्जा वितरण भएको छ। उक्त कर्जा 55,116 व्यक्तिले प्राप्त गरेका छन्। यस्तै कार्तिक मसान्तसम्म 1,23,930 ऋणीलाई सहुलियतपूर्ण कर्जा लगानी भई 2,05,02 करोड कर्जा बक्यौता मध्ये झण्डै आधा रकम कृषि क्षेत्रमा बक्यौता रहेको छ। वाणिज्य बैंकले आगामी 2 वर्षपछि कृषि कर्जामा 5% लगानी वृद्धि गर्न पर्ने मौद्रिक नीतिमा उल्लेख छ। यसअघि राष्ट्र बैंकले 10% अनिवार्य गरेको थियो भने गत असाढ 29 प्रस्तुत गरेको मौद्रिक नीति मार्फत वाणिज्य बैंकले 2080 सालसम्ममा कुल कर्जाको 15% बजेट कृषि क्षेत्रमा लगानी गर्न पर्ने व्यवस्था गरिएको छ। कृषि क्षेत्रको व्यावसायीकरण र आधुनिकीकरणका लागि सरकारले कृषिमा सहुलियतपूर्ण कर्जा लगानी गर्दै आएको छ। पवन वर्ष शाह, नेपाल टेलिभिजन, काठमाडौँ। चियाको गुणस्तर वृद्धिका लागि इलामका 2790 किसानलाई एकैसाथ तालिम दिन सुरु गरिएको छ। चिया किसानले प्राविधिक सहयोग नपाइरहेका बेला राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चिया निर्यातका लागि ट्रेडमार्क पाउने 18 मध्ये 15वटा चिया प्रशोधन कारखानामा आबद्ध किसानलाई तालिम दिन सुरु गरेको हो। चियाको राजधानीको रूपमा परिचित इलामका चिया किसानले पहिलो पटक बगानमै तालिमको अवसर पाएका छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत 11 स्थानबाट चियाको बोर्ड सुधार तालिम दिएको छ। हाम्रो अहिले जुन यो फिल्डमा सिकाइराख्नु भएको प्रशिक्षकहरू सहजकर्ताहरू हुनुहुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नेपाली चियाको गुणस्तर वृद्धि गर्ने र अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको पहुँच अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालित परियोजनाले चियाको बोर्डबाटै सुधारका कार्यक्रम अगाडि बढाएको हो। चियामा आफै सक्षम बन्नका लागि तल्लो क्षेत्रबाटै काम सुरु गरिएको बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईको भनाइ छ। त्यो क्वालिटी उत्पादन गर्नको लागि सबभन्दा पहिले किसानले क्वालिटीको प्लकिङ गर्नुपर्छ र क्वालिटी लिफ उत्पादन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। किसानहरूलाई 86 समूह निर्माण गरी विभिन्न चरणका प्राविधिक तालिम दिन थालिएको छ। परियोजनाले किसानलाई आवश्यक उपकरण, चिया टिप्ने हरियो झोला र कम्पोस्ट मलका लागि गोठ निर्माणमा साझेदारी गर्ने भएको छ। चियामा प्रविधि हस्तान्तरणले उत्पादनदेखि बजारसम्म गुणस्तर कायम गर्न सघाउ पुग्ने विश्वास व्यक्त गरिएको छ। इलाम समेतका जिल्लामा वार्षिक 40 लाख किलो अर्थोडक्स चिया उत्पादन हुने गरेको छ। विजय शेखर भट्टराई, नेपाल टेलिभिजन, इलाम। यस नमस्कार, खेलकुद समाचारमा स्वागत छ। युवा तथा खेलकुद मन्त्रालयले 9 जना खेलकर्मीलाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ। मन्त्रालयले 6 खेलाडी, 2 प्रशिक्षक र 1 निर्णायक गरी कुल 9 जनालाई खेलकुद प्रतिभाबाट सम्मान गरेको हो। सम्मानित हुनेमा दीपक हमाल, जुनी राई र सुस्मिता तामाङ रहेका छन्। त्यसैगरी करातेबाट एलन श्रेष्ठ, एथलेटिक्सकी पुष्पा भण्डारी तथा पारा खेलाडीबाट केशव थापा सम्मानित भएका छन्। सबैले जनै 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। त्यसैगरी प्रशिक्षकमा तेक्वान्डोबाट सङ्गिना वैद्य र नोर्बु लामा सम्मानित हुँदा निर्णायकमा अशोक खड्का सम्मानित भएका छन्। सम्मान कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहसराजले खेलाडीहरूका लागि खेलेरै बाँच्न सकिने आधारको सृजना गर्नुपर्ने समय आएको बताउनु भएको छ।
सोही अवसरमा 9 जना खेल पत्रकारलाई पनि खेलकुद पत्रकारिता पुरस्कारबाट सम्मानित गरिएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले ब्रिगेड बोयज क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। आज भएको लिगको एक मात्र खेलमा ब्रिगेडलाई हराउँदै शेर्पाले जारी लिगमा पहिलो जित निकालेको हो। खेलको 5औं मिनेटमा मृतम्बा पिस्टोनीको गोलबाट शेर्पाले अग्रता बनाएको थियो। सुरेश कुमारले खेलको 74औं मिनेटमा अग्रता दोब्बर बनाउँदा मनिष थापाले 1 गोल थप्दै फराकिलो जित सुनिश्चित गरे। बीबीसीका लागि भुवन बस्नेतले 1 सान्त्वना गोल फर्काए। यस जित शहीद शेर्पा 5 खेलबाट 5 अङ्क बनाउँदै तालिकाको 9औं स्थानमा उक्लिएको छ। समान अङ्क भएको ब्रिगेड बोइज गोल अन्तरका आधारमा तालिकाको 10औं स्थानमा झरेको छ। लिग अन्तर्गत भोलि 1 खेल मात्र आयोजना हुनेछ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिप अन्तर्गत अन्तिम खेलमा नेपाल भारतसँग 1-0 गोल अन्तरले पराजित भएको छ। यस पराजयसँगै फाइनलमा प्रवेश गर्ने नेपालको सम्भावना न्यून बनेको छ। ढाका स्थित मोस्तफा कमल रङ्गशालामा नेपालले दोस्रो हाफमा 1 गोलले पराजित भयो। भारतलाई महत्वपूर्ण जित दिलाउन पी नाभ्रेमले निर्णायक गोल गरिन्। अब नेपालले फाइनल प्रवेशका लागि बंगलादेश र श्रीलङ्का बीच हुने खेलको नतिजामा भर पर्नुपर्नेछ। नेपालमाथि जित निकाल्दै भारत भने प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। धनगढीमा जारी प्रधानमन्त्री कप टी20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 र लुम्बिनी प्रदेश लगातार दोस्रो जितका साथ सेमी फाइनलमा प्रवेश गरेका छन्। लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 10 विकेटले हराउँदै तथा प्रदेश नम्बर 1 ले बागमती प्रदेशलाई 55 रनले पराजित गर्दै समूह ए बाट सेमी फाइनलमा पुगेका हुन्। आज भएको पहिलो खेलमा कर्णालीले निर्धारित 6 ओभरमा 3 विकेट गुमाउँदै 17 रन बनाएको थियो। फापा क्रिकेट मैदानमा 18 रनको सामान्य लक्ष्य लुम्बिनीले 3.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। त्यसैगरी दोस्रो खेलमा 115 रनको विजय लक्ष्य पछ्याएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 59 रन मात्र बनाउन सक्यो। खेलकुद समाचार आजलाई यति नै। अब मौसम। प्रदेश नम्बर 1 को पहाडी भेगमा आज राति आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 1 र 3 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा हेरौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संसदको गतिरोध अन्त्यका लागि संवादमा आउन प्रमुख प्रतिपक्षी एमालेलाई सर्वदलीय बैठकको आग्रह। जननिर्वाचित संस्थालाई लामो समय बन्धक बनाउनु उचित नहुने ठहर। नेपाली कांग्रेसको केन्द्रीय सदस्य पदको मतगणना सम्पन्न। नयाँ कार्य समिति चयनप्रति कांग्रेसभित्र र बाहिर विवेचना सुरु। पुर्खा र प्रकृतिप्रति आभार व्यक्त गर्दै मनाइयो धान्य पूर्णिमा। किराँत समुदायको साकेला उधौली र नेवारी समुदायको यमरी पूर्णिमा पनि आजै ठाउँ ठाउँमा कुलायन पूजा। सरकारद्वारा 12 देखि 17 वर्षका विद्यार्थीलाई विद्यालयमै कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु। सबै नेपालीलाई खोप लगाइने स्वास्थ्य मन्त्रीको भनाई। युरोपमा कोरोना संक्रमण तीव्र बनिरहँदा नेदरल्यान्ड्समा क्रिसमस लक्षित कडा लकडाउन घोषणा। पसल, बार, जिम, सलुन र सार्वजनिक स्थल पूर्ण रूपमा बन्द। र युवा तथा खेलकुद मन्त्रालयद्वारा खेलाडी र खेलकर्मी सम्मानित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।